नमस्कार दर्शकबिन, समुदायका लागि सामुदायिक पुस्तकालय कार्यक्रममा म भुवन जोशी तपाईलाई स्वागत गर्दछु। लुम्बिनी तिनो सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको आयोजनामा ट्याग परियोजना अन्तर्गत रिड नेपाल र आइरेक्स प्रोजेक्टको आर्थिक सहयोगमा सञ्चालित यस कार्यक्रमलाई साझा टेलिभिजन एसडीले सहकार्य गरेको छ। विशेष गरेर यस कार्यक्रममा हामीले जान्ने प्रयास गरिरहेका छौँ, जस्तो स्थानीय तहमा देखि राज्यसम्ममा भएका जुन यो कोभिड-19 पारेका असर छन् र ती असर विषयमा विशेष गरेर जुन किशोरीहरूलाई या आम रूपमा सबै व्यक्तिहरूलाई पारेको असरको विषयमा चाहिँ संवाद गर्ने क्रममा आज हामीसित हुनुहुन्छ इलाका प्रहरी कार्यालय सालचण्डीका असय मधु मरासिंहजी हुनुहुन्छ। उहाँले चाहिँ मुद्दा फाँटमा रहेर चाहिँ काम गर्नुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। जस्तो कि यो जुन तपाईँ त अब सार्वजनिक मुद्दा फाँटमा हुनुहुन्छ, सबै प्रकृतिका चाहिँ घटनाहरूलाई तपाईँले मुचुल्का उठाउने होइन अनि अदालतसम्म पेस गर्ने प्रक्रियामा हुनुहुन्छ। जस्तो अहिले यो समयमा आएर जुन महिला हिंसा सम्बन्धी जुन यो बढेको छ नि, यसलाई चाहिँ कसरी लिनु भएको छ? पहिलाभन्दा बढेको हो कि अहिले मिडियामा धेरै आएर चाहिँ बढेको देखिएको के छ अहिले अवस्था? यो मैले चाहिँ समग्र यो सालचण्डी इलाका प्रहरी कार्यालय सालचण्डीले हेर्ने वडा एरिया अन्तर्गतका मुद्दाको विषयमा कुरा गर्दाखेरि, अब यो एरियामा पनि अन्य नेपालभरिका हुने अपराधहरू जस्तै यहाँ पनि त्यस्तै प्रकारका अपराधहरू हुने गरेका छन्। विशेष गरी हाम्रो कार्यक्रमको फोकस महिला सम्बन्धी भएको हुनाले महिला हिंसा तथा घरेलु हिंसा सम्बन्धी कुरा गर्नुपर्दा, लकडाउनको पिरियडभन्दा पहिला र अहिलेको अवस्थालाई तुलना गर्दाखेरि पहिलाभन्दा अहिले केही मात्रामा बढेको भन्न सकिन्छ। जस्तो अहिले चाहिँ यो मुद्दाहरू पर्ने होइन, महिला हिंसा हुनेहरू बढेको छ अहिले बढेको छ, हामी कहाँ आउने संख्या बढेको छ। जस्तो यो जस्तो तपाईँ त अब धेरै टाइमदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन, जस्तो के लाग्छ, के कारणले गर्दा यस्तो बढिरहेको छ, के लाग्छ? अब यो कस्तो छ भने, सर्वप्रथम त अब यो एरियाको मात्रै समस्या नभएर हाम्रो सम्पूर्ण नेपालकै समस्याको रूपमा महिला हिंसा बढ्नुको मूल कारण भन्नुको मतलब के छ भने, समाजमा अशिक्षा, सबभन्दा शिक्षाको कमी नै हो। महिलालाई हेर्ने दृष्टिकोण, जस्तै हाम्रो समाज अहिले पनि पितृसत्तात्मक सोचबाट गुज्रिरहेको छ, त्यस कारण चाहिँ के छ भने, जहिले पनि महिलालाई चाहिँ दोस्रो पङ्क्तिको मानेर जुन हामीले व्यवहार गरिन्छ, र समाजमा मात्रै होइन कि घरमा पनि, जस्तै कुनै एक घरमा महिलाको स्थान के त भन्दाखेरि ऊ भनेको सेकेन्ड पर्सन हो, ऊ फर्स्ट पर्सन हुन सक्दैन। र हाम्रो सोच पनि के छ भने, महिलालाई फर्स्ट पर्सन गराउनु हुँदैन, सेकेन्ड पर्सनमा राख्नुपर्छ भन्ने सोच जुन हामी सबैमा छ, मुख्य कारण नै त्यही हो। त्यो हुनुको कारण पनि के हो त, हामी कहाँ अशिक्षा, त्यो सम्बन्धित जनचेतनाको कमी छ। महिलालाई चाहिँ एउटा के छ भने, घरमा काम गर्ने मजदुर सोच र होइन, अझ भन्नुपर्दा त हामीले निशुल्क कामदार अथवा सहयोगीको रूपमा चाहिँ हेर्छौँ महिलालाई, भनेको परिवारभन्दा पनि सहयोगको रूपमा होइन, परिवार बिहा गर्नु पर्यो भने घरमा काम गर्ने मान्छे चाहियो, बिहा गरिदिनु पर्यो छोरालाई भन्ने खालको। अब हाम्रो सोच के छ भने, घरमा चाहिँ बाबुआमा बुढाबुढी हुनुभयो, अब छोराको बिहा गर्नु पर्यो, काम गर्ने मान्छे चाहियो, भन्नुको मतलब के देख्यो त, छोराको आवश्यकता होइन, उसलाई चाहिँ अन्य आवश्यकता होइन बिहा गर्नुपर्ने, के हो त, बाबुआमा बुढाबुढी हुनुभयो, अब घरमा काम गर्ने मान्छेको कमी भयो, अब के गर्नु पर्यो, एकजना मान्छे ल्याउनु पर्यो, तर कसरी ल्याइयो त, उसलाई पैसा तिरेर कामदारको रूपमा होइन कि, नाता सम्बन्ध स्थापित गरेर त लियो, तर उसको हैसियत के हो त भन्दाखेरि, घरमा आएर काम गर्ने, विशुद्ध हाम्रो मेन्टालिटी नै के भएर आउँछ त, काम गर्न ल्याउने हो। अब त्यसपछि के हुन्छ त, ऊ माथि दमन हुने कुरा भइहाल्यो, हाम्रो सोच नै के छ त, उसले काम गर्न ल्याइएको, उसले काम गर्नुपर्छ भन्ने सोच छ हाम्रो। अब विवाहको कुरामा यतातिर, अब श्रीमानको कुरामा फेरि श्रीमानले सोच्दैन, दृष्टिकोण त्यस्तै छ, ऊ भनेको के हो त, एउटा महिला श्रीमती भनेको के हो त, घर बस्ने, खाना पकाउने होइन, खाना पकाउने र उसको यौन चाहना पुरा गर्ने माध्यम मात्रै हो भन्ने सोच जबसम्म हामीमा रहन्छ, तबसम्म महिला हिंसाका, घरेलु हिंसाका कसुरहरू, अपराधहरू न्यूनीकरण गर्न गाह्रो छ। जस्तो कि यो त पहिलेदेखि आएको परम्पराको रूपमा चाहिँ यो हामीले पुस्तौँदेखि चाहिँ हाम्रो काँधमा बोकिआएका छौँ, यसलाई त्याग्नलाई समय लाग्न सक्छ, तर चाहिँ फेरि नयाँ जुन हामीले चाहिँ 21 औं शताब्दीमा आएका छौँ, हामी चाहिँ एकदम प्रविधि मैत्री भयो, हामी एडभान्स होइन मानव भनेर परिचय गर्दै गर्दा, तर पहिलाको भन्दा अहिले चाहिँ अपराधहरू बढेको देखिन्छ, किन यो खास कारण के हो? कस्तो भयो भने, अब पहिला हुने अपराधहरू र अहिले हुने अपराधका यसको मोडस अपरेन्डी चाहिँ विधि फरक छन्। जस्तै पहिला हुने अपराधहरूमा के हुन्थ्यो त, सामान्य किसिमका चाहिँ घरमा जाने, चोर्ने, हिँड्ने, बाटामा कुटपिट गर्ने, तिनलाई सामान्य रूपमा लिन्थ्यो भने, अहिले हुने चाहिँ के छ त, प्रविधि मैत्री
अपराधहरू घट्न थालेका छन्, जस्तै साइबर क्राइमका कुराहरू छन्, ब्याङ्किङ कसुरका कुराहरू छन्, होइन यस्तै यस्तै घटनाहरू चाहिँ के गर्छ अझ बढी चाहिँ अलिक परिष्कृत रूपमा चाहिँ घटनाहरू घटिरहेका छन्। अब यसमा चाहिँ के हो त भन्दाखेरि, अब प्रविधि मैत्री त भएको छौँ हामी, तर त्यो प्रविधिलाई त्यसको प्रयोग सही प्रयोग कसरी गर्ने भन्ने विषयमा हामी अनभिज्ञ छौँ। जस्तै मानौँ फेसबुककै कुरा गरौँ, फेसबुक नचलाउने सायद उमेर पुगेको व्यक्ति छैन होला, तर त्यो फेसबुक कसरी सुरक्षित हुन्छ, त्यो फेसबुकबाट हामीले आफ्ना व्यक्तिगत विवरणहरू कसरी बाहिर दिइरहेका छौँ, होइन हाम्रा व्यक्तिगत क्रियाकलापहरू कसरी बाहिर दिइरहेका छौँ, जसले गर्दा कुनै पनि आपराधिक मनोवृत्ति भएको मान्छेले ती हाम्रा सजिलै ती हाम्रा विवरणहरू सजिलै उसले लिइरहेको छ भने त्यसले त अपराध गर्न सजिलो भयो नि त। जस्तै मानौँ महिलाकै विषयमा, म कुनै कामले आज काठमाडौँ अथवा पोखरा बुडोल जानुपर्ने छ भने म घरबाट निस्किन पाएको हुँदैन, तर मैले के पोस्ट गर्छु, वे टु बुटोल भनेर मैले पोस्ट गरिरहेको हुन्छु, होइन। अब त्यसले के गर्छ, यदि कसैले हामीलाई निगरानीमा राखेको रहेछ भने मेरो घरदेखि बुटोलसम्म जाने बाटोमा कुन कुन ठाउँमा उसले मलाई चाहिँ एट्याक गर्न सक्ने हो कि, अथवा चाहिँ मलाई कुनै किसिमको आपराधिक क्रियाकलापले अथवा आपराधिक मनोवृत्तिले मलाई सताउन सक्ने हो कि, त्यो ठाउँ त उसले एनालाइसिस गर्न पायो नि त। अथवा यो यति बजे जान्छ, यो यति बजे बुटोल गयो भने एभरेजमा यो यति बजे फर्किन्छ, यति बजे फर्किँदा मैले यो ठाउँमा बसेर उसलाई चाहिँ यस्तो गर्न सक्छु उस्तो गर्न सक्छु भन्ने प्लानिङको लागि त उसलाई पनि सजिलो भयो नि त। यसको मतलब उसलाई भन्दा पनि पहिला त हामीले म फलान ठाउँ जाँदैछु भन्ने सूचना त हामीले दिइरहेछौँ त। त्यो भनेको हामीले सामाजिक सञ्जालको दुरुपयोग गऱ्यौँ, चलाउन जानेनौँ हामीले। अझै त्योमा त एउटा कुरा के पनि थप्न सकियो भन्दाखेरि, म जाँदैछु मेरो घर खाली छ आउनुहोस् चोर्नुहोस्, अथवा मेरा दिदी बहिनीहरू चाहिँ होइन घरमा छन् हामी चाहिँ छैनौँ, तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ होइन। यही दसैँको कुरा गरौँ, जस्तै दसैँ तिहारमा चोरीको अपराध घटनाहरू बढ्छन्। किन बढ्छन् भने हामीले हेर्छौँ नि त, मान्छे भएको घरमा चोरी नहुने, मान्छे नभएको घरमा चाहिँ चोरी हुने होला। चोरले निगरानी त गर्न सक्यो, तर अब के छ, चोरहरू पनि त अब प्रविधि मैत्री भएको छन्। के हुन्छ, हामीले एक हप्ता अगाडि नै के लेखेका हुन्छौँ त, अब दसैँ मनाउन गाउँघरतिर लागियो भनेर चाहिँ सम्पूर्ण परिवारको फोटो राखिदिन्छौँ, लेखिदिन्छौँ त्यहाँ, होइन। अब के सोच्छ, घर त खाली रहेछ गाउँघरतिर लाग्यो सबै, अब उसले चाहिँ के गर्छ त, ओहो यो घरमा चाहिँ सजिलो छ है, मान्छे छैनन्, यो घरको मान्छे सब गाउँघरतिर लागिसके, दसैँमा लागिसके, उसलाई धेरै निगरानी गर्नै परेन नि, आफैले सूचना दियो, आफै सूचना दिइरहेछौँ हामी। त्यसले गर्दा के गरिरहेछ, अपराधिक घटनाहरू बढिरहेछन्। अनि हामी चाहिँ के दोष दिन्छौँ त, समाजमा अपराधिक गतिविधि बढिरहेछ होइन, यसको चाहिँ अब को हो त यसलाई, यो समस्या यसलाई चाहिँ कसले यसरी अब यसलाई चाहिँ न्यूनीकरण गर्ने भनिरहेछौँ, तर हामीले के गरिरहेछौँ त त्यो आपराधिक घटनालाई चाहिँ न्यूनीकरण गर्नको लागि भन्ने त सोच्दैनौँ। त्यो कारणले गर्दा आपराधिक घटनाहरू बढिरहेको हुन्छन्। जस्तो कि अहिले कञ्चन गाउँपालिकामा सैना महिनामा हजुर होइन तपाईँको दुईजना बहिनीहरूले सुसाइड गरेको अवस्था, तपाईँहरूले चाहिँ र पुलिसले गर्दा सुसाइड गरेको भनेर आयो, तर बाहिर चाहिँ आम जनताले पताएका छैनन् र पुलिसले यो विषयमा चाहिँ गहिरो छानबिन गरेन भन्ने खालको आरोप पनि छ। त्यो समाजमा बसेर काम गर्दाखेरि कुन कोणलाई चाहिँ धेरै ध्यान दिन पर्थ्यो, खास समाजले या भने पुलिस प्रशासनले, के लाग्छ? अब यस्तो छ, त्यो विषयमा अब प्रहरीमा मुद्दा चलिसकेको केसमा चाहिँ हामीले अब बोल्न पनि नमिल्ने हुन्छ, किनकि अदालतको प्रक्रियामा गइसकेको अवस्था हो। त्यसमा इन जनरल अब हामीले बाहिरी रूपमा हेर्दाखेरि र चाहिँ मैले सबै कुरा नभन्दा तापनि केही कुरा जसले गर्दाखेरि हाम्रो समाजलाई चाहिँ अलिकति सजग गराउन सजिलो हुन्छ भन्ने तरिकाले भन्नुपर्दा, जति पनि अब ह्याङ्गिङका केसहरू हुन्छन्, अब सबै ह्याङ्गिङलाई अब हाम्रो चलन के छ त भने त्यसलाई दुरुत्साहन आत्महत्या दुरुत्साहनतर्फ जोडिदिनु भएन। मान्छेका आन्तरिक समस्या जे पनि हुन सक्छन्, कुनै आफ्नै व्यक्तिगत पीरचिन्ताले अथवा चाहिँ आफ्नै व्यक्तिगत रूपमा चाहिँ ऊ असन्तुष्ट भएको कारणले गर्दा पनि त मान्छे मर्न सक्छ, तर त्यसरी मर्यो भन्दैमा उसको विशुद्ध दुरुत्साहन कसैले गर्दा भएको हो कि भनेर चाहिँ हामीले सुरुमै त्यो किसिमको चाहिँ यो माइन्ड सेट गर्छौँ, सबभन्दा पहिला त त्यो सेट गर्नु भएन होइन। त्यसपछि प्रहरीले अनुसन्धान गर्छ, प्रहरीको अनुसन्धानले केही न केही त निकाल्छ, त्यो कुरालाई हामीले चाहिँ विश्वास गर्ने वातावरण चाहिँ बनाउन सक्नुपर्छ। के हुन्छ त भने प्रहरीले गरेको अनुसन्धानलाई त मान्नु पऱ्यो नि त, प्रहरी भनेको त कोही पीडित पक्षको तर्फबाट अनुसन्धान गरिन्छ, प्रहरी जहिले पनि पीडित पक्ष भनेको सरकार पक्ष भएर गर्छ, सरकारले पीडित पक्षको गरेको अनुसन्धानलाई त उहाँले त बताउनु पऱ्यो, मान्नु पऱ्यो,
अदालतले गरेको निर्णय पनि मान्नु पर्यो। अब जब उहाँहरूले चाहिँ होइन हामीले चाहिँ शङ्का लाग्छ हामीलाई विश्वास छैन भन्नुहुन्छ भने त त्यसको उपचार त केही पनि छैन त। जस्तो कि यसमा चाहिँ तपाईँको अधिकांशमा देखेको यसमा अलिकति पहुँचवालाको चाहिँ फोनहरू आउने तपाईँहरूलाई अलिक दबाब सिर्जना गर्ने अथवा चाहिँ उसले गरेको छ भने पनि त्यसलाई चाहिँ लुकाउन खोज्ने अथवा पीडितलाई पैसा दिएर होइन दबाउन त्यो खालको चाहिँ न्युजहरू बाहिर आइसकेपछि यो वातावरण विश्वास गर्ने वातावरण जुन पुलिसलाई छ नि त्यो घटेको अवस्था हो कि होइन कस्तो लाग्छ? त्यसमा यस्तो हुनसक्छ अब एकाध घटनाहरू अथवा चाहिँ त्यस्ता अब नेपालभरिमा कुनै ठाउँमा त्यस्तो भएको कुराले गर्दाखेरि ठाउँ विशेषलाई इन्डिकेट गर्न त भएन नि त। जस्तै नेपाल प्रहरी भनेको ठुलो सङ्गठन हो, हामी लगभग अहिले 1,00,000 हारिहारीमा चाहिँ हाम्रो जनशक्ति छ। यो जनशक्तिमध्ये सबै मानिस समान हुन्छ, सबै एकै विचारको हुन्छ, सबैले उस्तै काम गर्छ भन्ने त हुँदैन। त्यसमध्ये एकजनाले कुनै गलत कार्य गर्यो भन्दैमा सारा सङ्गठन नै गलत छ भन्न त मिल्दैन नि त। त्यस्तै कुनै ठाउँमा कुनै अपराधमा त्यस्तै किसिमको प्रेसर आयो होला, के भयो होला, होइन त्यस किसिमको चाहिँ अब अलिकति प्रभाव पऱ्यो होला, तर सबै ठाउँमा त्यस्तै प्रभाव पर्छ र हुन्छ भन्न चाहिँ मिल्दैन। जस्तो यो यसमा चाहिँ जस्तो यो महिला हिंसा जुन बढेको अवस्था छ होइन यसमा चाहिँ सम्भावना जस्तो ह्याङ्गिङको केसहरू भन्नुभयो होइन जस्तो यसमा चाहिँ बलात्कारका केसहरू जस्तो बाटोमा अहिले कालो कपडा लगाएर विरोध जनाएर हिँडेको छ उनीहरूले प्रष्ट रूपमा के भन्छन् भन्दा कानुनमा जुन महिलाप्रति जुन कानुन बनेको छ त्यसलाई कानुन गर्नपर्ने हो, जुन सजाय दिनपर्ने हो त्यो गरेन, ठुला बडाका छोराहरू पढ्दाखेरि चाहिँ त्यति कानुन रूपमा टाइट रूपमा लगेन, त्यही भएर हामी बाटामा आउनुपर्छ, हामीले चाहिँ यो जवाबदेता सिर्जना गर्नुपर्छ भनेर बाटोमा चाहिँ आज बहिनीहरू उभिएका अवस्था आएको छ। यसले के सन्देश दिन्छ? यो विश्वास घटेको सन्देश त प्रष्ट रूपमा देखाएको छ नि त। यस्तो जस्तै अब आपराधिक घटनाहरू जस्तै ह्याङ्गिङका केसहरू बलात्कारका केसहरू बढिरहेछ भन्नुभएको छ, अब केही हदसम्म छ समाजमा त्यस्ता आपराधिक घटनाहरू घटिरहेका छन्। अब त्यसमा कस्तो छ भने अब सजायको कमी भन्ने विषयमा चाहिँ नेपालमा अहिले विद्यमान कानुन भनेको मुलुकी अपराध संहिता 2074 स्पष्ट रूपमा व्याख्या के गरेको छ भने नेपालको कानुन कमजोर छैन होइन। अब हामी कानुनको विषयमा अनभिज्ञ भएर चाहिँ सम्पूर्ण कुरा थाहा नभएर कानुन चाहिँ कडा छैन भन्न चाहिँ मिल्दैन, तर त्यसलाई विस्तृत रूपमा हेरेर अध्ययन गर्ने हो भने महिला सम्बन्धीको विषयमा नेपालको कानुन कडा रूपमा प्रस्तुत भएको अवस्था चाहिँ हो। किन भन्नुहुन्छ भने जस्तै अहिले जबरजस्ती करणीको केसमा हेऱ्यौँ भने पहिला 2020 र अहिलेको मुलुकी अपराध संहिता 2074 कम्पेयर गरेर हेर्दाखेरि अहिलेको कानुनले कडा रूपमा प्रस्तुत भएको छ। जस्तै अब हामीले जबरजस्ती करणीको केसमा के भन्छ भने जबरजस्ती करणी के हो भन्दाखेरि 18 वर्षभन्दा कम उमेरकी महिलालाई निजको मन्जुरीमै कसैले करणी गर्छ भने पनि त्यसलाई जबरजस्ती करणी मानिन्छ। 18 वर्षभन्दा उमेर पुगेको महिलाले निजको मन्जुरी बिना गर्छ भने उसलाई चाहिँ बल्ल जबरजस्ती करणी मानिन्छ। अब 18 वर्षभन्दा कम उमेरको महिलाको हकमा त उसको मन्जुरीलाई पनि मन्जुरी मानिँदैन। अब त्यसलाई के गरेको छ त नेपालको कानुनले भन्दाखेरि उसको उमेर अनुसार उसलाई हुने सजाय फरक फरक छ। जस्तै 10 वर्षभन्दा कम उमेरको महिलालाई करणी भएको छ भने उसलाई हुने सजाय फरक छ। अब अहिलेको अवस्थामा नेपालमा कसैलाई पनि मृत्युदण्ड दिने अवस्था छैन, किनकि नेपालको संविधान 2072 नै बोलेको अवस्था मौलिक हक अन्तर्गत नै स्वतन्त्रतापूर्वक बाँच्न पाइने बाँच्न पाउनुपर्छ भन्ने चाहिँ संविधानमै उल्लेख भएको कुरा र त्यसमा के भने भनिया छ भने कसैलाई पनि मृत्युदण्ड हुने गरी नेपालमा ऐन कानुन अथवा चाहिँ कुनै पनि नियम बनाइने छैन भनिसकेपछि अब हामीले माग गर्नु कति जायज हो, मान्छेले चाहिँ कर्तकरी अब जबरजस्ती कर्णी खरेकोलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्दैमा त भएन, किनकि संविधानले नै बोलिसकेको अवस्था। तर त्यो बाहेक मुलुकी अपराध संहिता 2074 चाहिँ के भनेको छ त भने केही सजाय केही कसुरहरूमा आजीवन कारागारको आजीवन जन्मकैदको व्यवस्था गरेको छ। जस्तै त्यसमा जबरजस्ती करणी गरी हत्या गरेमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई आजीवन भनेको जन्म कैदको व्यवस्था छ भन्नुको मतलब ऊ नमर्दासम्म उसलाई कैद सजाय हुन्छ भन्नुको मतलब मृत्युदण्डभन्दा कम छैन नि त। यसलाई चाहिँ हामीले हाम्रो सजायको व्यवस्था कम छ कमजोर छ भन्न चाहिँ मिल्दैन। र प्लस फेरि के भनेको छ यता 10 वर्षभन्दा कम उमेरको महिला बालिका अनि अशक्त अपाङ्ग महिला र 70 वर्षभन्दा बढी उमेरको महिला छ भने
त्यस्तो व्यक्तिलाई कसैले जबरजस्तीकरण गर्छ भने त्यसलाई पनि जन्म कैदको व्यवस्था गरेको अवस्था छ भन्नेको मतलब हाम्रो कानुन कमजोर चाहिँ छैन भनेपछि कानुनन पक्ष चाहिँ हैन कानुनन पक्ष पनि कमजोर छैन त्यो वातावरण चाहिँ जनताले त महसुस गरेका छैनन् त्यो कस्तो हो भने सबै अपराधहरुमा जस्तो के हुन्छ कहिलेकाहीँ भने अहिलेको हाम्रो समाज यो पनि विकृतिको रूपमा आइराछ जस्तै हामीले के देख्छौ भने हामी कहाँ जबरजस्तीकरणी भयो भनेर केस आउँछ है अब कानुनले के दिएको छ त भन्दाखेरि जबरजस्तीकरणी केसमा आउने हदम्याद भनेको एक वर्ष दिएको छ भनेको करणी भएको मितिले एक वर्षभित्र प्रहरीमा जाहेरात दिन सक्ने अवस्था छ अब त्यो सुविधा भनेको त महिलाको लागि राम्रो तर त्यसको अलिकति कठिनाइ प्रहरीलाई हुने अनुसन्धानमा हुने कठिनाइ के छ त भने जस्तै दस महिनामा आएर कसैले मलाई चाहिँ दस महिना अगाडि करणी गरेका थियो भनेर निवेदन आयो हामी कहाँ जाहेरी आयो भने अब त्यो करणी प्रमाणित हुनको लागि पुग्ने प्रमाणहरू त्यतिखेर सङ्कलन गर्न सकिन्छ कि सकिन्न त अदालतले हेर्ने त प्रमाण हो बोलेर मात्रै त हुँदैन अदालतमा त प्रमाण बोल्ने हो प्रमाण जति भारी हुन्छ त्यति सजाय हुने हो अब त्यहाँ के हुन्छ तत्कालको घटना हुन्छ भने हामी तत्काल रेस्पोन्स गर्छौँ होइन त्यसपछि उसका कपडाहरू होलान् त्यसको ठाउँ परिस्थिति हेर्छौँ हामी र उसको शरीरमा भएका चाहिँ बिरिय लगायतका रियाल लगायतका रौँ लगायतका कुराहरू उठाउँछौँ सङ्कलन गर्छौँ ल्याबमा पठाउँछौँ र केटाको पनि पठाउँछौँ केटीको पठाउँछौँ त्यसरी कम्पेरिजन गर्दाखेरि बलियो प्रमाण भयो भने मान्छे म्याक्सिमम् जेल जाने सम्भावना रहन्छ तर नौ महिना दस महिना एघार महिनामा आउँदाखेरि अब त्यतिखेर त्यति बेला भएको घाउ रहेछ भने पनि त दस महिनासम्म त निको हुन्छ त होइन अब दस महिनापछि आएर दस महिना अगाडिको घाउ के छ कस्तो छ भनेर त कसैले लेखाउन देख्न सक्दैन अब त्यो बेलामा के हुन्छ पीडितले बोलेको कुरा मात्रै प्रमाणमा लाग्छ त्यो बाहेक अन्य प्रमाण सङ्कलन गर्न सक्ने अवस्था अलि कम हुन्छ हुँदै हुन त भन्न सकिँदैन तर कम हुन्छ अब कम भइसकेपछि के हुन्छ जहिले पनि के हुन्छ त प्रतिवादीलाई फाइदा हुन्छ त्यो कारणले गर्दा के हुन्छ त प्रतिवादीले कम सजाय पायो भन्ने चाहिँ हुन्छ तर के भइरहेको हुन्छ त हामीले कसरी चाहिँ मुद्दाको उठान गरेका छौँ होइन हामी चाहिँ उजुरी दिने कहिले गयौँ होइन हामीले प्रमाण सङ्कलन के गऱ्यौँ त हामीले के सहयोग गर्यौँ त प्रहरीले प्रमाण सङ्कलन गर्नु भन्ने विषय चाहिँ गौण रहन्छ त्यहाँ त्यस्ता किसिमका कुराहरू देखिँदाखेरि के भइरहेको हुन्छ त अलिकति कार्यान्वयन पक्ष अलिक कमजोर भएको हो कि भन्ने देखिया हो तर जस्तो बाहिर बुझिन्छ तर आन्तरिक रूपमा हेर्दाखेरि त्यो कार्यान्वयन भएको होइन उपस्थित सम्पूर्णलाई मेरो हार्दिक नमस्कार म टेकेस गर्ल्स जेन्डर बेस्ड भायोलेन्स ग्रुपको संयोजक जानकी भण्डारी मैले यहाँ उपस्थित हाम्रो महिला सेलका प्रहरी मधु मरासिनीज्यूसँग पहिला पनि फोन मार्फत केही अन्तर्वार्ताका प्रश्नहरू सोधेकी थिएँ र त्यसको मैले उत्तर पाएँ र आज म उहाँ माझ मेरो जिज्ञासा यो छ कि जब महिलामाथि अत्याचार हुँदै जस्तो घरेलु अत्याचार भयो बाटामा हिँड्दा जिस्काउने कुराहरू अत्याचार भयो त्यस्तो हुँदाखेरि महिलाले स्वयं के एक्सनहरू लिन सक्छ र त्यस बापत उनीहरूलाई सजाय के सकिन्छ भन्ने कुरामा मेरो आज जिज्ञासा छ आशा गर्छु कि यस प्रश्नको उत्तर पाउँछु धन्यवाद नमस्ते म टेकेज गर्ल्स बिना गैरे मैले आज सोध्न गइरहेको प्रश्न लिङ्ग र लैङ्गिक विभेद गर्ने व्यक्तिहरूलाई सरकारले कस्तो खालको दण्ड सजाय तोकेको छ धन्यवाद सम्पूर्णलाई नमस्कार म टेकेज गर्ल्स सल्लारसाली मेरो प्रश्न रहेको छ हाम्रो समाजमा खुला रूपमा लागु पदार्थ बिक्री वितरण गर्ने गरेका छौँ यसलाई रोक्न हामीले के कस्ता प्रयास गर्न सक्छौँ धन्यवाद हामीले यो सहभागीमध्ये तिनजनाको चाहिँ प्रश्न भर्खर लिएका छौँ यसको क्रमबद्ध रूपमा चाहिँ अब तपाईँहरूबाट यसको उत्तर चाहिँ चाहन्छौँ जानकारी पहिला हाम्रो जानकी भण्डारी बहिनीले भन्नुभयो घरेलु हिंसा भएमा हामीले चाहिँ कस्तो एक्सन लिनुपर्छ भनेर भन्नु घरेलु हिंसा अथवा चाहिँ बाहिर हिँड्दा गर्दै गर्दाखेरि कतै चाहिँ होइन त्यस्तो परिहालेमा चाहिँ हामीले के गर्न सकिन्छ भन्ने कुरा गर्नुभयो होइन अब त्यसको लागि सुरुमा के हुनु पर्यो भन्दाखेरि आफू सचेत हुन आवश्यक छ जस्तै म कुन ठाउँमा जाँदैछु होइन म हिँड्ने बाटो कस्तो हो अथवा चाहिँ म हिँड्ने बाटोमा पर्ने समाज अथवा छिमेकीहरू कस्ता कस्ता छन् कस्तो प्रवृत्तिका मान्छेहरू त्यहाँ बस्छन् म एक्लै हिँड्नु हुने अथवा चाहिँ म चाहिँ ग्रुपमा हिँड्नुपर्ने
भन्ने कुराको एनालाइसिस त सुरुमा आफूले नै गर्नु पऱ्यो नि त. अपराध घटिसकेपछि मैले के गर्नु पर्ला भन्नुभन्दा पनि अपराध घट्न नदिन के गर्नु पर्ला भनेर सोच्यो भने हामी सेफ भइन्छ, किनकि पीडित भइसकेपछि त भइयो त. त्यसलाई फेरि पीडित भइसकेपछि खोज्ने न्याय एउटा हो, तर पीडित हुनुभन्दा पहिल्यै हामीले त्यसबाट बच्नको लागि के गर्न सकिन्छ भन्ने कुरा प्रमुख हो होइन. अब त्यसको लागि त के गर्नु पऱ्यो, सुरुमा आफ्नो एनालाइसिस, म कहाँ जाँदैछु होइन, मैले अब कस्तो किसिमको चाहिँ सङ्गत गरिरहेको छु होइन, म चाहिँ कुनै ठाउँमा जाँदैछु तर मैले गर्ने सङ्गत नराम्रो छ भने पनि त म त्यस्ता किसिमका चाहिँ क्रियाकलापहरूबाट पीडित हुन सक्छु नि त. म कुनै पार्टीमा जाँदैछु मानौँ, म ठिक छु तर पार्टीमा गइसकेपछि के हुन्छ, मेरा साथीहरू कस्ता छन् त, रक्सी सेवन गर्ने खालका हुन् कि होइन, अथवा लेट नाइट बस्ने खालका हुन् कि, त्यो त आफूले छुट्याउनु पऱ्यो, मैले छुट्याउनु पऱ्यो नि त. म चाहिँ 9-10 बजेसम्म कुनै पार्टीमा गएर नाचिरहेको छु, रक्सी खाइरहेको छु, अनि बाटोमा फर्किने बेलामा चाहिँ अथवा चाहिँ त्यही मध्येको कुनै साथीले चाहिँ मलाई चाहिँ त्यस्तै किसिमले यौन हिंसाको कुराहरू अथवा चाहिँ कुनै अन्य क्रियाकलापहरूबाट म पीडित हुनु पऱ्यो भने त्यसको दोष सुरुमा अरूलाई दिनुभन्दा त केही पर्सेन्ट त मेरो पनि होला नि त. त्यो बुझ्नु पऱ्यो नि त, म 10 बजेसम्म बसिरहेको छु होइन, पार्टीमा बसिरहेको छु, अल्कोहल सेवन गरिरहेको छु, मैले अल्कोहल सेवन गरिरहेको छु भने मेरा साइडमा बसेका साथीहरूको पनि त नेचर ठिक छैन, उनीहरू पनि अल्कोहल सेवन गरिरहेछन् भने त्यो अवस्थामा आपराधिक क्रियाकलाप घट्न सक्छ भन्ने पूर्वअनुमान गर्न सक्नु पऱ्यो. त्यस्तो भयो भने त्यस्ता किसिमको अपराधबाट बच्न सकिन्छ. प्लस अब त्यस्तो अन्य अवस्थामा नर्मल अवस्थामा घटना घट्ने जस्तो लाग्यो अथवा घटिहाल्यो भने पनि घट्ने अवस्था छ भने सबभन्दा पहिला त आफू सेफ हुनु पऱ्यो. त्यसको लागि के हुनु पर्थ्यो, महिलाले पनि सेल्फ डिफेन्सका केही क्रियाकलापहरू, सेल्फ डिफेन्स सम्बन्धी जस्तै कराते जुडो सम्बन्धी ज्ञान चाहिँ लिनु पऱ्यो. जहिले पनि के हुन्छ भने एउटा नजरले के भन्छ भने उमेर पुगेको महिलामा, उमेर नपुगेको कुरा नगरौँ, उमेर पुगेको महिलामा 1-to-1 रेप हुँदैन, हुन सक्दैन, गाह्रो हुन्छ भन्छ. भन्नुको मतलब 18 वर्ष कटेको महिलालाई कुनै एकजना पुरुषले रेप गर्न खोज्छ भने त्यति सहज हुँदैन होइन, किनकि उसको उमेरले उसको शरीरले पनि त्यसलाई ट्याकल गर्न सक्छ नि त. हो त्यस्तै त्यो भन्नुको के हो त, हामीले त्यो ट्याकल गर्न सक्ने क्षमताको विकास त गर्नु पऱ्यो नि त. कुनै मान्छेले आएर चाहिँ हामीलाई चाहिँ आक्रमण गर्न खोज्छ, हामी चाहिँ रोएर थुप्पुको लगाएर बस्यो भने त उसलाई त फाइदा भयो नि त. त्यसमा के गर्न सक्नु पऱ्यो त, आफूले डिफेन्स लिन सक्ने तयारीमा हुनु पऱ्यो होइन. मैले केही नभए भने एक दुईपल्ट उसलाई हान्न सक्छु अथवा म केही नभए भाग्न सक्छु भन्ने तयारी त हुनु पऱ्यो नि त. त्यो किसिमको चाहिँ परिस्थिति आफूले खडा गर्नु पऱ्यो पहिला नै, जस्तै आफू स्वस्थ हुनु पऱ्यो त्यसको लागि होइन, अनि आफूले चाहिँ त्यो सम्बन्धीको ज्ञान लिनु पऱ्यो. जस्तै फाइटिङका कुराहरू, कराते बक्सिङका कुराहरू भयो, त्यस्तोमा जान्नु पऱ्यो. त्यो भयो भने आफू बच्न सकिन्छ. प्लस आफूसँग नजिकको प्रहरी कार्यालयको नम्बर हुनु पऱ्यो होइन, राख्नु पऱ्यो त्यसको लागि, त्यस्तो आफूलाई शङ्का लागेमा तत्काल खबर गर्न सकियो. प्लस आफूभन्दा अब आफूभन्दा ज्येष्ठ नागरिकहरू जो हुनुहुन्छ, अभिभावकहरू हुन्छ, उहाँहरूलाई चाहिँ सम्पर्क गर्नु पऱ्यो, फोन गर्नु पऱ्यो, अथवा म यो बाटो हिँड्दैछु, सिङ्गल छु, अगाडि जानुपर्ने ठाउँ छ, त्यहाँ 2-4 जना केटाहरू बसेर चाहिँ त्यस्तै किसिमका अश्लील क्रियाकलाप गरिरहेका छन् अथवा मलाई जिस्काउँछन् भन्ने जस्तो लाग्छ भने त्यो ठाउँमा नपुग्दा आफूले पूर्व जानकारी कसैलाई गराउनु पर्ने गराउनु पऱ्यो. त्यो ठाउँमा जाने गइसकेपछि मलाई जिस्का भनेर खबर गर्नुभन्दा पहिला म यो बाटो हिँड्दैछु, त्यहाँ त्यस्तो छ, त्यहाँ चाहिँ यस्तो किसिमको अपराधिक क्रियाकलाप गर्न सक्ने खालका मान्छेहरू बसिरहेछन् भनेर प्रहरीमा जानकारी गराउनु पऱ्यो. त्यो भयो भने त्यस्ता क्रियाकलाप हुनबाट चाहिँ आफू बचिन्छ. सङ्गतका कुराहरू भए होइन, जस्तो अब यसमा जस्तो कि बाइचान्स त्यस्तो नियतले बाटोमा उनीहरूले एक्लै भेटाएको बेलामा, बिहान स्कुल पढ्ने बेलामा या दिदी घर जाने बेलामा कसैको जङ्गल पर्छ एक्लै गइएला, त्यत्र बाइचान्स कसैले उसलाई चाहिँ बलात्कार गर्न खोज्छ अथवा चाहिँ हिंसा गर्न खोज्छ भने उसले के गर्न सक्छ, त्यसलाई पिट्न सक्छ, मार्न सक्छ होइन, आफूलाई बचाउनको लागि के गर्न सक्छ, कानुनमा के छ त्यस्तो प्रावधान छ? तपाईँले भन्न खोज्नु भएको आत्मरक्षाको कुरा होला होइन. जस्तै नेपालको कानुनले आत्मरक्षाको विषयमा चाहिँ के भनेको छ भने, आत्मरक्षा गर्दाको अवस्थामा अन्य कसैलाई चाहिँ उमाथि कुटपिट गरिन्छ अथवा, तर त्यसको लागि के हुनु पऱ्यो त भने न्यायपूर्ण हुनु पऱ्यो है. जस्तै मैले आफ्नो आत्मरक्षा गर्दाखेरि मैले उसलाई कुटपिट गर्दाखेरि उसलाई कुनै क्षति हुन पुग्यो भने उसलाई सजायमा कमी होला अथवा नहुन सक्ला, तर त्यो न्यायोचित हुनु पऱ्यो. त्यो भोलि चाहिँ अदालतमा गएर पेस हुँदा अथवा चाहिँ अनुसन्धानको क्रममा त्यो चाहिँ खुल्नु पऱ्यो. जस्तै मैले आफ्नो सतीत्व रक्षा गर्दाखेरि, अब हामी सिधै जाउँ न सतीत्व रक्षाको कुरा गरौँ, मलाई कसैले रेप गर्न खोज्दै थियो, त्यस कारणले गर्दा मैले उसलाई रिसको आवेशमा अथवा मेरो सतीत्व रक्षा गर्दाखेरि उसलाई मैले प्रहार गर्दा ऊ मान्छे मऱ्यो भन्ने कुराको आफूले
जस्टिसेबल चाहिँ प्रमाण दिन सक्नु पर्यो, त्यो अवस्था हुनु पर्यो। जस्तै त्यो अवस्था भने कस्तो भने तपाईलाई चाहिँ एकान्त ठाउँ हुनु पर्यो, तपाईले चिच्याउँदाखेरि वरपर नसुन्ने अवस्था हुनु पर्यो है, फेरि भन्नु भने तपाई भागेर जाने अवस्था नभएको हुनु पर्यो, तपाईले छेकेको अवस्था हुनु पर्यो। अब त्यसको लागि के हुनु पर्यो, ग्रुपमा अथवा दुईजना तिनजना मान्छे पनि हुन हुनु पर्यो। जस्तै वान टु वान तपाईँको एज ग्रुप मिल्ने खालको छ भने त्यहाँ पनि अलि नहो कि भन्ने प्रश्न आउँछ। भन्नेको मतलब के रहेछ देखियो त भने त्यो कुरालाई प्रमाणित गर्न सक्ने अवस्थाको सिर्जना भएको हुनु पर्यो। जस्तै तपाईँ भाग्न नसक्ने अवस्था भन्ने कुरा तपाईँको सुरुमा हात खुट्टा मानेर खुट्टा भाँचेको हुनु पर्यो मानौँ, फेरि त्यस्तै हुनुपर्छ भन्ने होइन, त्यस्तो अवस्था भएको अवस्थामा बल्ल भन्ने खोजेको मान्छे मान्छेलाई तपाईँले आक्रमण गर्दा ऊ मऱ्यो भने मर्नुपर्ने उसलाई मार्नुपर्ने कारण के थियो त, यस्तो यस्तो कारणले गर्दाखेरि मैले मार्नुपर्ने भयो नत्र मेरो सतीत्व रक्षा गर्न सक्ने अवस्था मेरो भएन भनेर चाहिँ प्रमाणित गर्न सक्ने अवस्था चाहिँ हुनुपर्छ। अब यो लैङ्गिक हिंसा र लैङ्गिक हिंसासँग जोडिने अन्य हिंसाहरू पनि हुन्छन्। जस्तै लैङ्गिक हिंसा भन्नाले अब हामीले बुझ्दाखेरि लैङ्गिक हिंसा अथवा चाहिँ घरेलु हिंसा भनौँ न, सुरुमा घरेलु हिंसामा जाउँ। घरेलु हिंसा भन्नाले घरेलु सम्बन्ध भएको व्यक्तिले व्यक्तिलाई गर्ने भन्छौँ, लैङ्गिक हिंसा भन्नाले लिङ्गकै आधारमा गरिने भेदभाव भन्छौँ, तर महिला भन्नाले फेरि महिला हिंसा भन्नाले चाहिँ फेरि महिला भएकै कारणबाट कसैलाई चाहिँ पीडित गराइन्छ भने त्यो महिला हिंसामा गयो होइन। अब लैङ्गिक हिंसा भन्नाले जो पनि हुनसक्यो महिला र पुरुष, तर महिला हिंसा विशुद्ध भन्दाको अवस्थामा महिला पीडित हुनु पर्यो, महिला भएकै कारण चाहिँ ऊ पीडित भएको अवस्था हो भने महिला हिंसा भनिन्छ। अब यसमा कानुनी व्यवस्था के छ भन्नुहुन्छ भने जस्तै नर्मल तरिकाको जस्तै अब शारीरिक मानसिक यौनजन्य वा आर्थिक किसिमको यातना अथवा चाहिँ कसुरहरू हुने गर्दछन् होइन, त्यसमध्ये कस्तो किसिमको अपराध हो होइन, सबै अपराधमा एकै किसिमको सजाय हुन्छ भन्ने चाहिँ हुँदैन। जस्तै के हुन्छ भने सामान्य किसिमको अपराध छ भने अब यसमा चाहिँ के भन्छ भने 6 महिनादेखि म्याक्सिमम 8 वर्षसम्म कैद हुने व्यवस्था छ। अब उसले गरेको कसुर अनुसार उसलाई चाहिँ सजायको व्यवस्था छ। जस्तै अब हामीले महिला हिंसा त हो, जस्तै जबरजस्ती गर्ने पनि महिला हिंसा नै हो नि, तर सबैलाई महिला हिंसामा राखेर 6 महिना कैद गर्नुपर्छ भन्ने त होइन। तर त्यसमा के हुन्छ, जबरजस्ती करणी गरेको छ भने उसलाई जबरजस्ती करणीमा सजाय हुने व्यवस्था अन्य कानुनमा के छ त्यसै अनुसार चाहिँ उसलाई चाहिँ सजाय हुन्छ। अब जस्तै त्यसै अन्तर्गत के हो, बहुविवाहको कुरा आउँछ, बालविवाहको कुरा आउँछ होइन। अब बहुविवाह गर्दाको अवस्थामा फेरि भन्नुहुन्छ भने कानुनले के भन्छ त भने 5 वर्षसम्म 1 वर्षदेखि 5 वर्षसम्म कैदको व्यवस्था गरेको छ बहुविवाहको हकमा। त्यस्तै फेरि बालविवाह, बालविवाहको हकमा जस्तै हामीले के भन्छौँ 20 वर्ष नपुगी बिहा गर्नु हुँदैन, केटा वा केटी कुनैले पनि 20 वर्ष नपुगी बिहा गर्ने उमेर होइन। यदि त्यो उमेरमा गर्छ भने उसलाई बालविवाह, विवाह गर्ने गराउने व्यक्तिलाई बालविवाह अन्तर्गत सजाय हुन्छ, त्यसमा 3 वर्षसम्म कैदको व्यवस्था गरेको छ कानुनले होइन। अब त्यस्तै अन्य अब यो अब बोक्सी आरोपको कुराहरू पनि आउँछ फेरि त्यो सँगसँगै, बोक्सी आरोप को लागि भनेर फेरि छुट्टै कानुनको व्यवस्था छ। बोक्सी आरोप एन 2072 भन्ने छ, त्यसले बोक्सी कस्तो कस्तो अवस्थामा होइन, बोक्सी आरोप लाउने मात्रै हो कि अथवा बोक्सीको आरोपमा पुटपिट भएको छ कि बोक्सीको मौखिक रूपमा आरोप लागेकोलाई छुट्टै सजाय हुने भयो क्यारे, तर बोक्सीकै आरोपमा कुटपिट भएको छ भने पनि छुट्टै आरोप हुने भयो सजाय हुने भयो, तर त्यही कुटपिट गर्दाखेरि त्यो महिलाको मृत्यु नै भइसक्यो भने त फेरि त्यसलाई थप सजाय हुने भयो। त्यसरी चाहिँ छुट्टा छुट्टै कानुनको छुट्टा छुट्टै व्यवस्था छ। मृत्यु नै भएको अवस्थामा चाहिँ यता कर्तव्य जाने त मुलुकी एन मुलुकी फौजदारी हाम्रो मुलुकी अपराध संहिता अन्तर्गत हुन्छ भने सामान्य गाली गलोज आरोप प्रत्यारोपको कुराहरू छन् र सामान्य झारफुक कसैले धामी झाँक्रीको माध्यमबाट कसैले बोक्सीको आरोप लगाउँछ भने पनि त्यसलाई कानुनले दण्डित गरेको छ, कारवाही हुन्छ, सजायको व्यवस्था छ। त्यस्तोको हकमा यसमा पनि मिनिमम 6 महिनादेखि लगभग 8 वर्षसम्म कैदको व्यवस्था छ, त्यसमा उसले गरेको कसुर हेरिकन। अझ एउटा प्रश्न हामी लास्ट प्रश्न चाहिँ लिन्छौँ, यो जुन यो लागु पदार्थ दुर्व्यसनी होइन वितरण गर्ने व्यक्तिलाई रोकथाम गर्नको लागि के गर्न सकिन्छ भन्ने विषयमा छ। अब यो लागु औषध रोकथाम लागु औषध सम्बन्धमा अब यो हाम्रो एरियामा पनि लागु औषध दुर्व्यसनका घटनाहरू लागु औषध सम्बन्धी कसुरहरू व्यापक रूपमा घटेका छन्। अब हामीले पनि बेला बेलामा चाहिँ त्यस्ता किसिमका अपराधमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेर चाहिँ कानुनी दायरामा ल्याएका छन् उदाहरणहरू, र हामीले
बेला बेला मुद्दा चलाएका छौँ र मान्छेहरू कैदको लागि चाहिँ कारागारमा रहेको अवस्था पनि छ, तैपनि के भइरहेछ त समाजमा यस्ता किसिमका अब क्रियाकलापहरू बढिरहेको छ, त्यसमा केही हामी पनि त्यसलाई चाहिँ बढावा दिइरहेका छौँ कि अप्रत्यक्ष रूपमा होइन भन्नुको मतलब जस्तै हामीले हाम्रो गाउँ समाजमा कसैले एकैचोटि लागु अवस्था दुर्व्यसनमा जस्तै हामी एकैचोटि यो ब्राउन सुगरहरूतिर नजाउँ, मानौँ गाँजाको विषय छ होइन घरेलु मदिराकै विषय छ नि त, सुरुवात त त्यहीबाटै हुने हो। अब ती रोकथाम गर्नको लागि हामीले गऱ्यौँ के त, जस्तै लागु औषध भन्नाले चाहिँ अब जटिल ब्राउन सुगर अनि यस्ता कुरा हेरोइनको कुराहरू त हामीले रोकथाम गर्न नसकौँला, नदेखेर नचिनौँला, तर गाँजा त हामीले चिनिरहेको हुन्छौँ, घरेलु मदिरा उत्पादन गर्ने ठाउँ त हामीले देखिरहेछौँ नि त, हाम्रै समाजमा भइरहेछ, हाम्रै टोल छिमेकमा चाहिँ उत्पादन भइरहेछ। अब त्यो उत्पादन रोक्नलाई होइन अवैध रूपमा बेचबिखन भइरहेछ मदिरा, त्यो रोक्नको लागि हामीले पहल के गर्यौँ त, हाम्रै घर खेत वरपर गाँजा चाहिँ उत्पादन भइरहेछ, त्यो रोकथामको लागि हामीले के गर्यौँ? जस्तै हामीले गर्न सक्ने के त भने कमसेकम फलानु ठाउँमा यसरी गाँजा उत्पादन भइरहेछ भन्ने जानकारी प्रहरीलाई दिनु पऱ्यो होइन, र प्लस घरेलु मदिरा फलानुको घरमा चाहिँ घरेलु मदिरा उत्पादन गरिन्छ, फेरि कानुनले के भन्छ, घरेलु मदिरा उत्पादन गर्नै नपाइने होइन, उसले आफ्नो व्यक्तिगत प्रयोजनको लागि केही सीमित मात्रामा उत्पादन गर्ला, तर त्यसको बेचबिखन उत्पादन अनि त्यसको चाहिँ के गर्नु भने त भने ओसार पसार र बेचबिखन गर्ने नियतले गर्नु भएन, अब त्यस्तो गरिरहेछ भने त्यसको जानकारी त प्रहरीमा पनि दिनु पऱ्यो नि त, सम्पूर्ण हाम्रो नागरिकको त्यता कर्तव्य हो नि त, अब त्यो हामीले दिँदैनौँ, तर त्यसबाट सृजित अपराधहरूले चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ भन्छौँ, त्यो अपराध सृजित हुनुभन्दा पहिले त्यो अपराध सृजित हुनुको मुख्य कारण के हो भन्ने, जरो के हो भन्ने कुरा चाहिँ हामीले अलिकति नखोजेको अवस्था छ हामी सबैले होइन, सबभन्दा अपराध घट्यो तर त्यो अपराध घट्नुको मुख्य कारण चाहिँ के हो त भन्दाखेरि हाम्रै समाजमा हामीले सानो कुरामा चाहिँ लापरवाही गर्नाले ठुलो अपराध जन्मिने हो, त्यस्ता अपराध सानो कुरा अपराध सानो अपराधलाई रोकथामको लागि हामीले के गर्यौँ भन्ने कुरा पनि सोच्न आवश्यक चाहिँ छ। अब लागु औषधको विषयमा त्यही हो, घरेलु अब हाम्रो गाउँ समाजमा हुने गाँजा मदिरा होइन, अब त्यो बाहेक अन्य चरेसहरू कुरा हुन्छन् ब्राउन सुगरका अन्य कुराहरूलाई अब हाम्रो हामीले पक्राउ गरेर हामीले रोकथाम गर्ने प्रयासको स्वरूप चाहिँ अब स्कुलहरूमा चाहिँ जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेका छौँ होइन, बेला बेलामा चाहिँ हामीले अब वडा कार्यालय स्थानीय तह अन्तर्गत पनि गएर चाहिँ यो सम्बन्धीको जनचेतनामूलक कार्यक्रम गरेका छौँ, र चाहिँ पक्राउ परेका चाहिँ अभियुक्तहरूलाई कसरी हुन्छ कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर त्यसै अनुसारको मागदाबी लिएर हामीले अदालतसम्म चाहिँ पेस गरेका छौँ, हामीले गरेका कार्यक्रमहरू त तिनै नै हो। जस्तो कि यो जुन जस्तो मुद्दा फाँटमा बसेर काम गर्दै गर्दा महिला हिंसा सम्बन्धी जुन मुद्दाहरू आउँछ नि त्यसमा समाजको भूमिका कस्तो रहन्छ, खास समस्या कहाँ सिम छ? अब यो विशुद्ध महिला हिंसा सम्बन्धीको विषयमा कुरा गर्दाखेरि अब सर्वेक्षणले के देखाउँछ भने महिला हिंसा म्याक्सिमम् रूपमा अब रेसियोमा कुरा गर्दा 100% हिंसा चाहिँ उसको श्रीमानबाट हुने गर्छ र बाँकी रहेको 20% चाहिँ बल्ल उसका परिवारका सदस्यबाट हुन्छ होइन, अब श्रीमानबाट किन हुन्छ त भन्दाखेरि अब त्यहाँ के देखिन्छ त, अब यसमा एकदम हामी अब छोटो समय छ होइन, अब अलिअलि विस्तृत रूपमा जाँदै उठाउँदा के देखिन्छ त भने नेपालको अहिलेको अवस्थामा बाल विवाहका कुराहरू छन् होइन, हामीले बाल विवाह गर्नु हुँदैन यो चाहिँ इलिगल छ भनिरहँदा पनि बाल विवाहहरू त गाउँमा घरमा भइरहेका छन् होइन, त्यसले गर्दा के हुन्छ त अपरिपक्व छन् उनीहरू होइन, प्लस एउटा के छ भने अन्तर्जातीय विवाहलाई पनि विवाहका कारणले गर्दा पनि हामीसँग आएका यस्ता खालका हिंसाहरू देखिएका छन् र प्लस बेमेल विवाहका कुराहरू पनि छन्, भन्नुको मतलब उमेरको रेसियो धेरै हुनु, जस्तै केटा र केटी बिचको उमेर जब ग्याप धेरै हुन्छ अनि त्यहाँ चाहिँ जेनेरेसन ग्याप हुँदो रहेछ, बाल विवाहको कुराहरू त्यस्तै छन्, सानै उमेरमा बिहे गर्छन् अनि त्यसपछि उनी अपरिपक्व हुन्छन् होइन, अब श्रीमान पनि आमा बुवामा चाहिँ निर्भर हुनुपर्छ, श्रीमतीले अब खर्च पर्चको विषयमा आर्थिक कुराहरूमा श्रीमानले कमाउन सक्ने अवस्था छैन, उसले आफूले कमाउन सक्ने अवस्था छैन, परिवारमा निर्भर हुनुपर्छ होइन, अनि त्यसपछि के हुन्छ त कसैप्रति अब निर्भर भइन्छ भने त उसले त डोमिनेट गर्न खोज्छ अनि त्यसपछि त्यहाँ पनि के हुन्छ त मिसअन्डरस्ट्यान्डिङ हुन्छ, विवाद हुन्छ, झगडा हुन्छ
अनि मलाई एउटा साडी किन्न यति पैसा चाहियो भन्छ बुहारीले, अनि सासूले तँलाई यति महँगो साडी किन्नुपर्ने भन्छ, अनि तनाव सुरु हुन्छ. अनि त्यहीबाट सुरु हुन्छ. भन्नुको मतलब हामी अपरिपक्व भएर बिहा गर्छ, जसले बाल्य विवाह गर्छ होइन, सानै उमेरमा बिहा गरिसकेपछि यस्ता किसिमका समस्याहरू आइ नै रहन्छन्. अब अहिले हाम्रोमा आउने पनि त्यस्तै त्यस्तै खालका हुन्. अब बहुविवाहका कुराहरू छन्, बहुविवाहमा पनि त्यस्तै छ. अब बहुविवाह गर्दाखेरि अब समस्या उत्पन्न हुन्छ. घरायसी कुराहरू जस्तै अब बचाइको कुराहरू, खानपिनको कुराहरू, सम्पत्तिको कुराहरू मा चाहिँ टकराव हुन्छ. जस्तो हामी अब यो कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ. जस्तो विशेष गरेर जस्तो कोही चाहिँ महिला अब कोही पुरुष अथवा कोही व्यक्ति पनि अन्यायमा परेको छ, हिंसामा परेको छ भने त्यो त्यो समस्यालाई समाधान गर्नको लागि एउटा पुलिस प्रशासन प्रक्रियामा आउनको लागि केही कुरालाई ध्यान दिन जरुरी छ. के गर्नुपर्छ? जस्तो तपाईँलाई फोन गरेर तपाईँ तुरन्त पुग्ने अभ्यास हुन्छ कि निवेदन लेख्ने प्रक्रिया हुन्छ कि के खालको हुन्छ त्यस्तो? अब त्यसको लागि चाहिँ के छ भने जस्तै महिलाको हकमा मैले विशेष कुरा गर्नुपर्दा अब के भनेको छ त भन्दाखेरि महिला कुनै पनि महिला पीडित भएको अवस्थामा तत्काल नजिकको स्थानीय तहमा समेत उसले चाहिँ निवेदन दिन सक्छ होइन. अब एउटा स्थानीय तहमा दिन सक्यो प्लस नजिकको प्रहरी कार्यालयमा निवेदन दिन सक्यो, जानकारी दिन सक्यो, अथवा त्यो पनि भएन भने उसले सिधै महिला आयोगमा समेत त्यस सम्बन्धीमा जानकारी दिन सक्छ. अब जानकारी दिने तरिका सबै अवस्थामा लिखित नै भन्ने हुँदैन, मौखिक पनि जानकारी गराउन सक्छ. र प्लस जो आफू पीडित छ उसले मात्रै जानकारी दिनुपर्छ भन्ने होइन. जस्तै हाम्रो गाउँ समाज छिमेकमा अन्य कोही व्यक्ति पीडित छ भने त्यसमा देख्ने जान्ने सुन्ने व्यक्तिले पनि फलान ठाउँमा यसरी अपराध भइरहेको छ है, फलानोले फलानोलाई यसरी यसरी चाहिँ अपराध गरिरहेछ, कसरी गरिरहेछ भन्ने किसिमको जानकारी अन्य व्यक्तिले प्रहरीमा दिँदा पनि हुन्छ. र त्यसको त्यो सूचना दिने व्यक्ति जहिले पनि गोप्य हुन्छ, उसको गोपनीयता कायम गरिन्छ. त्यसको लागि 100% फोन गर्न सक्नुहुन्छ, प्लस हाम्रो यहाँको स्थानीय नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ. अहिले यो जुन यो महिला हिंसा बढेको अवस्थामा, जुन यो आक्रोश अवस्थामा र कोरोनाको बिचमा जुन छ नि यो मानसिक तनावको बिचमा जुन यो जुन परिवेश छ अहिले होइन, यो परिस्थितिबाट बाहिर हट्नको लागि अथवा चाहिँ अलिकतिकै सामाजिक रूपमा अगाडि बढ्नको लागि महिला आफू सुरक्षित हुनको लागि एउटा महिलाले आफूलाई गर्नुपर्ने समाजलाई भन्दा पनि आफूलाई कसरी सुरक्षित राख्न सक्छ, के गर्न सक्छ त्यसले? जस्तो तपाईँले हामीले अहिले पनि सार्वजनिकमा देखियो, एकान्त बाटोमा हिँडेको देखियो, सिसिटिभी क्यामेरा त फिर्ता भएको पनि देखियो होइन. त्यो खालको बाटो के गर्नुपर्छ? त्यही त, एकान्त ठाउँमा हिँड्ने नहुने भन्ने त होइन, बाटो नै एकान्त छ त कहाँ खोज्ने घरको बाटो होइन. त्यो त सम्भव पनि नहोला केही हदसम्म. तर अब हामीले आफ्नो व्यक्तिगत तर्फबाट गर्न के गर्न सकिन्छ त भन्दाखेरि, अब मैले अघि नै भनिसकेँ होइन, आफू त्यो किसिमको चाहिँ अपराध हुनसक्ने कुरामा पूर्व सचेत पनि केही हदसम्म, सबैमा त नसकिएला. म चाहिँ फलाउनु ठाउँमा यसरी जाँदाखेरि यस्तो हुनसक्छ, मैले यो काम गर्दाखेरि म यसरी यस्तो कार्यमा चाहिँ फस्न सक्छु, अथवा चाहिँ ममा ब्लेम आउन सक्छ भन्ने कुराको चाहिँ पूर्व जानकारी भन्दा पनि त्यस त्यो विषयमा केही सचेत हुनु आवश्यक देखिन्छ. प्लस हामीले चाहिँ महिला सशक्तिकरणका कुराहरू जस्तै हामीले चाहिँ अब कलेजहरूमा स्कुलहरूमा चाहिँ यो सम्बन्धीको विशेष प्रोग्रामहरू जुन गरिरहेको हुन्छौँ त्यो सम्बन्धी आफूले पनि अलिकति चासो दिनु पऱ्यो. अनि जस्तै रेडियो कार्यक्रमहरू टिभीहरू हेर्दा पढ्दाखेरि पनि यस्ता खालका क्रियाकलापहरू कार्यक्रमहरू सञ्चालन भइरहेका छन् भने त्यसबाट पनि केही ज्ञान लिनुपर्ने हो कि त्यो पनि हेर्नु पऱ्यो, लिनु पऱ्यो. हामीले चाहिँ अन्य होइन खालि यो साङ्गीतिक कुराहरू र चाहिँ फेसनका कुराहरू भन्दा पनि हामीलाई आवश्यक पर्ने होइन शिक्षाका कुराहरूलाई पनि हेऱ्यो लियो भने हामीलाई फाइदा हुन्छ. त्यस्तै अन्य भनेको त अब यस्तै अब सामाजिक सञ्जालका कुराहरूमा पनि आफ्ना गोप्य कुराहरूलाई चाहिँ बाहिर नराख्ने, नदेखाउने होइन, सबैमा सेयर नगर्ने. जस्तै फेसबुकमा हुने फ्रेन्डहरू पनि सबै साथी बनाउनु पर्छ भन्ने होइन, आफ्ना मिल्ने साथीहरूलाई मात्रै फ्रेन्ड बनाउने, धेरै कुरा सेयर नगर्ने. अनि अर्को हाम्रो समस्या के छ त भने पासवर्ड सेयर गर्ने चलन हुन्छ. मिल्ने साथी भयो भन्दैमा कसैलाई पनि पासवर्ड चाहिँ सेयर गर्नु हुँदैन होइन. पासवर्ड सेयर गर्नुमा अहिले तपाईँसँग मिलिरहेछ, भोलि बिहान तपाईँसँग झगडा भयो भने उसैले तपाईँलाई चाहिँ कुनै अपराधमा चाहिँ अथवा चाहिँ उसले तपाईँ विरुद्ध चाहिँ कुनै अपराध गर्न सक्छ होइन. त्यही भएर यस्तो पासवर्ड सेयरिङका कुराहरूमा आफ्ना गोप्य कुराहरू चाहिँ अरूलाई सेयर गर्ने कुरामा पनि सचेत हुन आवश्यक छ. जस्तै मोबाइल हामीले कहिले यहाँ के गर्छौँ, मोबाइल नम्बरै सेयर गरिदिन्छौँ होइन. ल तपाईँले चाहिँ मेरो सिम चलाउनुहोस् अथवा मेरो मोबाइल हरायो तिम्रो मोबाइल ल्याउ नि त भनेर हामी 10-15 दिनसम्म उसको मोबाइल चलाएर आउँछौँ होइन. अब त्यहाँ के हुन्छ, कहिले कहीँ उसको मन नम्बरमा आउने बाहिर कुनै मान्छेले चाहिँ फोन गर्छ, उसका कुराहरू चाहिँ सेयर गर्छ अथवा मेरा कुरा मैले उसँग सेयर गर्छु, त्यसले भोलि हामीलाई नै चाहिँ अप्ठ्यारोमा पारिरहेको अवस्था हुन्छ होइन. प्लस अब अपरिचित मान्छेसँग चाहिँ बोलचाल गर्नु भएन होइन, कस्तो खालको मान्छे हो ऊ,
उसले चाहिँ म प्रति कस्तो इन्टेन्सन राखिरहेछ भन्ने कुराको पनि एनालाइसिस त आफूले गर्नु पर्यो. जस्तै हामीलाई गर्ने ब्याड टच हो कि गुड टच हो, जस्तै स्कुलमा शिक्षकहरूबाट हुने अथवा चाहिँ अन्य सामाजिक क्रियाकलापमा सामाजिक कुरामा चाहिँ हामी आबद्ध हुँदाखेरि हामीले कुनै पनि व्यक्तिले कसरी आबद्ध गराइरहेको छ, हामीबाट चाहिँ उसले चाहिँ नेगेटिभ चाहिँ कुराहरू चाहिँ होइन सोचिरहेछ कि हामीलाई होइन, त्यस्ता कुराहरू चाहिँ आफूले नै एनालाइसिस गर्न सक्नु पर्यो. त्यो भयो भने केही हदसम्म यस्ता किसिमका अपराधहरूबाट बच्न सकिन्छ. धन्यवाद बन्धु सर, तपाईँ आइदिनु भयो होइन, हामीलाई समय दिनुभयो, त्यसै गरी धन्यवाद. धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद यसरी बोलाइदिनु भयो र हाम्रो इलाका प्रहरी कार्यालयबाट हुने आपराधिक यो अनुसन्धानका कुराहरू र महिला हिंसा सम्बन्धीमा भएका कुराहरूको बारेमा चाहिँ जानकारी दिने मौका दिनुभयो. त्यसको लागि सम्पूर्ण टिमहरूलाई मेरो पनि र मेरो इलाका प्रहरी कार्यालय सालचण्डीको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु. यति बेला हामीसित हुनुहुन्थ्यो इपरका सालचण्डीका असय मधु मरासिनीज्यू, जो मुद्दा फाँटमा चाहिँ रहेर चाहिँ मुद्दा सम्बन्धी हेर्नुहुन्छ र सामाजिक रूपमा अपराधी घटनाहरूमा प्रत्यक्ष रूपमा चाहिँ उहाँसित सम्बन्धित रहन्छ, किनकि उहाँदेखि मुचुल्कादेखि लिएर उठाउने त्यहाँ बहस गर्ने विषयमा पनि उहाँले आफू बस्ने निगरानी गर्ने छलफल गर्ने सुन्ने अनि कानुनी प्रक्रियामा अगाडि बढाउने खालका चाहिँ उहाँको अभ्यास डेली रूपमा रहेको हुन्छ. उहाँबाट हामीले धेरै कुरा चाहिँ जानकारी पाएका छौँ, विशेष गरेर महिला हिंसा सम्बन्धी चाहिँ सचेत स्वयं आफै सचेत हुने र चाहिँ बल्ल अगाडि बढ्ने र कानुन सम्बन्धी जटिलताहरू जुन छन् त्यो चाहिँ नबुझिकन धेरै अगाडि बढ्दा पनि हामी थोरै चाहिँ बाहिर चाहिँ अलिकति निराशाजनक अवस्थामा छौँ भन्ने कुरा पनि हामीले यो संवादबाट चाहिँ आज चाहिँ हामीले सिकेका छौँ. यति भन्दै म कार्यक्रम प्रस्तुत भुवन जोशी पनि यहाँदेखि बिदा हुन्छु. हस्त, धन्यवाद.